Hello friends, greeting to all of you. It's me, your Ravi sir, and today I have brought you about bisection method of class 11. Previously it was in syllabus of class 12, but now the syllabus has been modified. Okay, so now here the NV has kept this portion in class 11 in the chapter computational method. सो आज हामीले चाहिँ बाइसेक्सन मेथडको बारेमा हामीले चाहिँ केही डिस्कसनहरू गर्न गइरहेका छौँ। यसको क्वेसन्सको कस्तो प्याटर्न हुन्छ र यसलाई सल्भ गर्ने कसरी, यसको बेसिक आइडियाहरू के छ र यसको ट्रिक्सहरू के हुन्छन्, हामी त्यसमा आज हाम्रो कुल डिस्कसन गर्न गइरहेछौँ है। सो प्लिज तपाईँहरू पनि यो च्याप्टर पढ्दाखेरि के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफ्नो पेन, कपी र क्यालकुलेटर लिएर बस्नु जरुरी हुन्छ। Okay guys, so are you ready with your pen, copy and calculator? So let's start bisection method. Our question is, apply the method of bisection to find the first question. I have taken this question from Basic Mathematics of grade 11 Sukunda publication. The question is like this. You have to find the square root of 3 within two places of decimals in 1, 2. Okay, so we have to find the square root of 3. Let me take my tool. Okay, so now let's go ahead. So we have to find the square root of 3. Square root of 3 means we have to find the square root of 3, but not by using calculator or by any other method, but by using successive bisection method. Bisection method use गरेर हामीले 3 को स्क्वायर रुट निकाल्नु छ। ओके, सो यसको तपाईले चाहिँ क्यालकुलेटरमा यसको भ्यालु हेर्नुभयो भने कति हुन्छ, हामी त्यो क्यालकुलेटरबाट हामीले यसको भ्यालु हेर्ने चाहिँ होइन, बट अल्सो यदि यो भयो भने कति हुन्छ वी क्यान चेक इट. Just take your calculator and you can hit it. Let me take the calculator from online. Okay, so here is my scientific calculator. So हामीलाई के निकाल्नु छ भन्दा स्क्वायर रुट अफ 3. स्क्वायर रुट अफ 3 इक्वल टु कति आयो त भन्दा यु क्यान सी 1.7320508077 यति भ्यालु आउँदो रहेछ है, यति भ्यालु आउँदो रहेछ। तर हामीलाई यहाँ गर्नु के छ भन्दा हामीलाई चाहिँ क्यालकुलेटर युज त गर्ने हो तर डाइरेक्टली युज गर्न छैन कि, हामीलाई के गर्नु छ भन्दाखेरि हामीलाई बाइसेक्सन मेथड युज गरेर यसको स्क्वायर रुट निकाल्न छ। ओके, सो अब यसको हामी टेक्निकतिर अगाडि बढौँ। लेट यक्स इज इक्वल टु स्क्वायर रुट अफ 3, जुन हामीलाई यो रुट स्क्वायर रुट अफ 3 निकाल्न छ त्यसलाई हामीले सपोज यक्स भनेर सपोज गरिदिउँ है। सपोज यक्स इज इक्वल टु स्क्वायर रुट अफ 3। अब त्यसो भए यहाँ दुईतिर स्क्वायरिङ गर्नुभयो भने के हुन्छ भन्दा यक्स स्क्वायर इक्वल टु 3 हुन्छ। यक्स स्क्वायर इक्वल टु 3 हुन्छ भने अब यसलाई और यक्स स्क्वायर माइनस 3 इक्वल टु 0 गराउन सकियो। इक्वल टु 0 को फर्ममा इक्वेसन चेन्ज गर्न सकिन्छ। अब यो इक्वल टु 0 को फर्ममा इक्वेसन चेन्ज गर्न सकिन्छ भने अब हाम्रो यहाँबाट एउटा फंक्सन आउँछ। फंक्सन के आउँछ भन्दा वी क्यान लेट एफएक्स इक्वल टु यक्स स्क्वायर माइनस 3। ओके, सो द फंक्शन विल बी एफएक्स इक्वल टु यक्स स्क्वायर माइनस 3। यसलाई इक्वेसन 1 मानिदिउँ। अब हामीलाई यहाँ निकाल्नु के छ त्यो पनि हामीले दुईटा कुरा छ यहाँ क्वेसनमा, चाहिँ दुईटै कुरा माइन्डमा सेट गरौँ। हामीलाई निकाल्नु छ स्क्वायर रुट अफ 3 विदिन टू प्लेसेस अफ डेसिमल भनेको डेसिमल पछिको दुईटा डिजिटसम्म निकाल्नु छ। दुईटा डिजिटसम्म निकाल्न पर्यो भने अब यहाँ के हुन्छ त, हामीले यहाँ हेरियो भने के हुने भयो हेरौँ। दुईटा डिजिटसम्म निकाल्न पर्यो भने 1.73 सम्म हुने भयो है। 20 यो पछाडिको नलिने, हामीले 1.73 सम्म निकाल्न पर्ने छ, त्यो कुरामा विचार गरिराख्नु होला। अनि अर्को के छ भन्दा इन 1,2 भनेपछि यो रुट 3 को भ्यालु जुन छ 1.73 हो। 1.73 हो भने त अभियसली यो 1 र 2 कै बीचमा कहीँनिर पर्छ। त्यसमा के बुझ्नु भन्दा कहिलेकाहीँ यो इन्टरभल दिन्छ, कहिलेकाहीँ यो इन्टरभल दिँदैन। इन्टरभल दिन्न भने पनि निकाल्ने टेक्निक छ, म यसपछिको नेक्स्ट क्वेसनमा तपाईँहरूलाई बताउने नै छु। अगाडि बढौँ। सो अब हामीलाई यहाँ अलरेडी हामीलाई यो इन्टरभल दिइरहेछ। इन्टरभल ए कमा बी को फर्ममा हुन्छ भने हाम्रो ए लेट सपोज गरिदिउँ, लेट ए इक्वल टु 1 अनि लेट बी इक्वल टु 2 है। यसको स्टार्टिङ पोइन्टलाई ए मानिदिउँ, पछाडिको पोइन्टलाई बी मानिदिउँ, इन्डिङ पोइन्टलाई। अब त्यसो भए हामीले एउटा यहाँ बोल्जानोस थ्योरम भन्ने हुन्छ। त्यो बोल्जानोस थ्योरम हामीले स्टेटमेन्ट चाहिँ बुकमा छ, तपाईँहरूले पढ्नुभयो होला कतै न कतै। सो त्यो थ्योरमले के भन्छ भन्दाखेरि पहिला हाम्रो जुन यो फंक्सन छ एफएक्स इक्वल टु एक्स स्क्वायर माइनस 3, यो फंक्सनमा पहिला हामीले यो इन पोइन्ट्स राखेर हेरौँ। जस्तै पहिला ए इक्वल टु 1 छ भने पहिला एफ अफ 1 निकालौँ, एफ ए निकालौँ।
एफ ए भनेको एफ अफ 1, एफ अफ 1 भनेको 1 स्क्वायर माइनस 3, त्यो गर्दा कति आउँछ भन्दा -2 आउँछ। र त्यस्तै गरी चाहिँ तपाईँले अब यहाँ एफ बी पनि निकाल्नुहोस्। एफ बी भनेको एफ अफ 2, एफ अफ 2 भनेको 2 स्क्वायर माइनस 3, 2 स्क्वायर माइनस 3 गर्नुभयो भने 4 माइनस 3 इक्वल टु कति आउँछ भन्दा इक्वल टु 1 आउँछ। ओके, अब त्यसपछि यहाँ के आयो त भन्दा यहाँ हेर्न सक्नुहुन्छ एउटा भ्यालु नेगेटिभ आएको छ, एउटा f1 नेगेटिभ आयो -2, अनि f2 चाहिँ 1 आएको छ, द्याट इज अ पोजिटिभ भ्यालु। f1 इज इक्वल टु 1, इट इज अ पोजिटिभ भ्यालु। सो अब यो f1 र f2 लाई मल्टिप्लाई गर्नुभयो भने fa र fb मल्टिप्लाई गर्दा fa र fb भनेको f1 र f2, यो f1 र f2 मल्टिप्लाई गर्नुभयो भने -2 इन्टु 1 गर्दा कति आयो त भन्दा -2 नै आयो, एउटा नेगेटिभ भ्यालु नै आयो। -2 इज लेस देन 0। सो यो चाहिँ नेगेटिभ भ्यालु आयो भने अब हामीले यहाँ के बुझ्नुपर्छ भन्दा यो 1 र 2 को बिचमा यो जुन हाम्रो इक्वेसन छ, यो इक्वेसनको एउटा रुट एक्जिस्ट गर्दो रहेछ है। यो मैले भनेको होइन, यो चाहिँ केले भनेको भन्दा यो बोल्जानोस थ्योरमले भनेको। त्यो थ्योरमको बारेमा तपाईँहरूले बुकबाट स्टडी गर्न सक्नुहुन्छ अथवा यसको बारेमा गुगलमा पनि स्टडी गर्न सक्नुहुन्छ। बोल्जानोस थ्योरमले भनेको हो। सो यो नेगेटिभ भ्यालु आयो भने अभियसली त्यहाँ के हुन्छ त भन्दा 1 र 2 को बिचमा एउटा भ्यालु एउटा अथवा यो इक्वेसनको एउटा रुट एक्जिस्ट गर्दो रहेछ भन्ने कुरा बुझ्नुहोस् है। यो पिएम पाम र एनएमबी भन्ने मैले यहाँ साइडमा लेखिरहेको छु, यसको के हो अर्थ अहिले म अगाडि तपाईँहरूलाई बताउने नै छु। सो यो हाम्रो त जस्ट यो रुट एक्जिस्ट गर्छ कि नै भनेर चेक गरेको मात्रै हो है यहाँनिर। ओके, सो अब हामी यसमा अगाडि बढौँ। अब यसपछि हाम्रो टेबलको पार्ट आउँछ। अब टेबलमा काम गर्ने कसरी? सो हाम्रो धेरै स्टुडेन्ट्सहरू झुक्किने भनेको टेबलमै हो है। टेबलमा चाहिँ उनीहरूले भ्यालु राख्नै सक्दैनन्। सो अब तपाईँहरूले यसमा के गर्नु पर्यो भन्दा प्लिज पे योर फुल कन्सन्ट्रेसन इन टेबल। सो टेबलमा हामीले लिन पर्ने हुन्छ जहिले पनि बाइसेक्सन मेथड गर्दाखेरि हामीले लिन पर्ने हुन्छ ए बी, एउटा यम भनेको यसको मिड भ्यालु, मिड भ्यालु भनेको यसको ए प्लस बी अपन 2 र यसको फङ्सनल भ्यालु एफएम इक्वल टु हाम्रो फङ्सन के छ एकचोटि हेर्नुहोस् त फेरि एफएक्स इक्वल टु एक्स स्क्वायर माइनस 3 छ होइन। यो छ भने अब यसैमा एक्स को ठाउँमा यम लेख्नुभयो भने के हुन्छ, एफएम इक्वल टु यम स्क्वायर माइनस 3 हुने भयो। यो चारवटा चिज हामीले टेबलमा निकाल्न पर्ने हुन्छ है। सो हामीले यसै पनि एउटा कुरा थोरै यसमा एउटा कन्सेप्ट लिन सकिन्छ। जस्तै हाम्रो यो 1 भयो अनि हाम्रो यो 2 भयो, मैले यो एक्स एक्सिस लिइरहेको छु। ओके, 1 र 2 छ भने अब हाम्रो यो रुट कहीँनिर एक्जिस्ट गर्छ 1 र 2 को बिचमा। अहिले हामीले क्यालकुलेटरमा अघि हेरेका थियौँ 1.73 टु 1.73 समथिङ छ भने अभियसली त्यो 2 को नजिक नजिक पर्छ। 1.73 भनेको 2 को नजिक नजिक पर्छ। अब हामीले गर्ने के त भन्दा यो 1,2 को जुन इन्टरभल छ यो इन्टरभललाई हामीले बाइसेक्ट गर्ने, मिड पोइन्ट निकाल्नु भन्नुपर्छ। त्यसलाई के गर्नु हो त भन्दा बाइसेक्ट गर्नु हो। बाइसेक्ट गर्दा यसको मिड भ्यालु कति आउँछ 1.5 आउँछ। अब मिड पोइन्ट निकालेपछि हामीले के गरियो त भन्दा यो जुन 1,2 इन्टरभल थियो यसलाई हामीले दुईवटा इन्टरभलमा डिभाइड गरियो। ठिक छ, मिड पोइन्ट निकालेर दुईटा इन्टरभलमा डिभाइड गरियो। अब दुईटा इन्टरभलमा डिभाइड गरेपछि दुईटा इन्टरभलमा तपाईँले यसलाई डिभाइड गर्नुभयो भने एउटा काम नलाग्ने इन्टरभल आउँछ है र एउटा चाहिँ काम लाग्ने इन्टरभल आउँछ जसमा हाम्रो रुट एक्जिस्ट गर्छ। रुट एक्जिस्ट गर्ने इन्टरभल भनेको काम लाग्ने इन्टरभल हो है। अब यहाँ तपाईँको कति आयो त भन्दा 1.5,2 भन्ने इन्टरभल आयो है। 1.5,2 भन्ने इन्टरभल आयो भने यसलाई हामीले फेरि बाइसेक्ट गर्छौँ। बाइसेक्ट गरेपछि फेरि पनि एउटा काम नलाग्ने इन्टरभल आउँछ अनि एउटा काम लाग्ने इन्टरभल आउँछ है। समथिङ यहाँ भ्यालु आउला, हामीले बाइसेक्ट गर्दै जाने हो। अनि यसलाई हामीले फेरि हामीले यसलाई बाइसेक्ट गर्ने हो। बाइसेक्ट गर्दाखेरि फेरि पनि एउटा काम नलाग्ने इन्टरभल आउँछ है, युजलेस, अनि एउटा चाहिँ युजफुल इन्टरभल आउँछ। यस्तै हामीले इन्टरभललाई बाइसेक्ट गर्दै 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 गएर यो जुन हाम्रो रुट छ रुटको नजिक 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 पुग्दै गएर लास्टमा हामीले यसको एप्रोक्सिमेट भ्यालु लेख्ने हो, निकाल्ने हो है। यसैलाई यसरी हामीले यो इन्टरभललाई बाइसेक्ट गर्दै गर्दै जान्छौँ। त्यही भएर यो मेथडलाई के भन्छ त भन्दा बाइसेक्सन मेथड भन्छ। ओके ल, अब आई होप तपाईँहरूले यो इक्जाम्पल मजाले बुझ्नुभयो होला। सो अब हामी यसको टेबलमा काम कसरी गर्ने त्यसमा अगाडि बढौँ। सो हाम्रो यहाँ पहिला हामीले ए बी अनि एम भनेको मिड भ्यालु भनेको ए प्लस बी अपन 2 र त्यसपछि गएर यसको फङ्सनल भ्यालु एफएम इक्वल टु यम स्क्वायर माइनस 3 छ भने अब हामीले क्यालकुलेट गर्दाखेरि पहिला हामीले ए को भ्यालु 1 लियौँ, हाम्रो त्यही छ ए इक्वल टु 1 अनि बी इक्वल टु 2 छ भने बी को ठाउँमा 2 लेखौँ अनि यो ए र बी को मिड पोइन्ट निकालौँ है। मिड पोइन्ट निकाल्दाखेरि 1 + 2 डिभाइड बाई 2 गर्दा 3/2, 3/2 भनेको कति आउँछ त 1.5 आउँछ। अब तपाईँले क्यालकुलेटरमा यो 1.5
यो फंक्सनमा लगेर राख्नुस् त कति आउँछ 1.5 को स्क्वायर माइनस 3 ओके सो लेट अस पुट इट ओभर हियर कति हुने भयो त भन्दाखेरि 1.5 को स्क्वायर अनि माइनस 3 1.5 को स्क्वायर माइनस 3 प्लस सो यो गर्दा कति आयो त हेर्नुस् त माइनस 0.75 आयो ठीक छ सो यहाँ के लेख्यौं भन्दा माइनस 0.75 अब यो माइनस 0.75 भनेको पोजिटिभ भ्यालु हो कि नेगेटिभ भ्यालु हो त्यो बुझ्नुस् माइनस भनेको त अभियसली नेगेटिभ भ्यालु हो नेगेटिभ भ्यालु आयो भने अब हामीले नेक्स्ट स्टेपमा के लान पर्छ भन्दा एम र बी लान पर्छ ए को ठाउँमा एम लेख्न पर्छ बी को ठाउँमा बी नै लेख्न पर्छ बुझ्नुस् है एनएमबी को अर्थ एनएमबी भनेको यन भनेको नेगेटिभ नेगेटिभ आयो भने सेकेन्ड स्टेपमा हामीले के लाने त भन्दा एम र बी लान पर्यो ए को ठाउँमा एम बी को ठाउँमा बी सो अब तपाईहरुले यसमा हेर्न सक्नुहुन्छ यो कति आयो भन्दा नेगेटिभ आयो 0.75 आयो भने अब हामीले नेक्स्ट स्टेपमा यम बी भनेपछि ए को ठाउँमा यम यम भनेको कति थियो त भन्दा 1.5 थियो अनि बी को ठाउँमा 2 थियो भने 2 नै लिन पर्यो है ए र बी को भ्यालु यसरी चुज गर्ने यदि पोजिटिभ आएको भए अब पोजिटिभ पनि कुरा गरौँला ल नेक्स्ट स्टेपमा गरौँला अब हामीले के गर्नु पर्यो भन्दा 1.5 र 2 को मिड पोइन्ट निकालौं 1.5 र 2 को मिड पोइन्ट निकाल्दा कति हुन्छ भन्दा तपाईको 2.5 डिवाइड बाइ 2 गर्नुस् हैन 1.5 प्लस 2 गर्दा सरी 3.5 3 प्लस 1 2 प्लस 1 3 3.5 3.5 बाइ 2 गर्नुभयो भने 1.75 हुन्छ सो 1.75 भयो भने अब यसको फेरि फंक्सनल भ्यालु निकाल्नुस् यो भ्यालु जुन छ 1.75 त्यसलाई यो फंक्सनमा लगाएर पुट गर्नुस् है त्यसलाई यहाँ ल्याएर पुट गर्नुभयो भने कति आउँछ भन्दा 0.0625 आउँछ 0.0625 सो अब यो के आयो त भन्दा पोजिटिभ भ्यालु आयो हेर्नुस् त यो 0 point समथिङ भनेको त पोजिटिभ भ्यालु हो नि हैन सो पोजिटिभ भ्यालु आयो भने हामीले नेक्स्ट स्टेपमा के लान पर्यो भन्दा एम ए को ठाउँमा ए लान पर्यो बी को ठाउँमा एम लान पर्यो है सो हेर्नुस् त यो पोजिटिभ भ्यालु आएको छ इट्स अ पोजिटिभ भ्यालु आयो भने हामीले पीएम सम्झिन पर्यो सो नेक्स्ट स्टेपमा हामीले ए लान पर्यो ए को ठाउँमा ए नै हुन्छ हेर्नुस् त 1.5 थियो भने 1.5 नै भयो अनि बी को ठाउँमा यम लान पर्यो यम भनेको 1.75 ठीक छ अब त्यो गर्दाखेरि 1.5 प्लस 1.75 डिवाइड बाइ 2 गर्नुस् यसको मिड भ्यालु निकाल्नुस् त्यो गर्दा कति आउँछ भन्दा 1.625 सो 1.625 लाई फेरि हामीले के गर्न पर्यो भन्दाखेरि यो फंक्सनमा लगाएर पुट गर्नुस् यहाँ पुट गर्दाखेरि क्याल्कुलेटरमा तपाईहरुले चाहिँ यहाँ हिट गरेर हेर्न सक्नुहुन्छ यसको भ्यालु कति आउँछ भन्दा -0.359375 नेगेटिभ भ्यालु आयो सो नेगेटिभ भ्यालु आयो भने फेरि के गर्न पर्यो नेक्स्ट स्टेपमा यम र बी लान पर्यो ए को ठाउँमा यम बी को ठाउँमा बी नै है सो हेर्नुस् त हामीले एनएमबी ए को ठाउँमा यम यम भनेको कति छ 1.625 छ भने यहाँ हामीले 1.625 लिन पर्यो ए को ठाउँमा यम र बी को ठाउँमा बीजो लिन पर्यो 1.75 ठीक छ अब फेरि यसको मिड भ्यालु निकाल्नुस् फंक्सनल भ्यालु निकाल्नुस् है त्यो गर्दाखेरि कति आउँछ भन्दा -0.15234 भनेपछि सरी यो नेगेटिभ भ्यालु आयो भने के भयो त हेर्नुस् त एन छ भने ए को ठाउँमा यम बी को ठाउँमा बी लान पर्यो है सो ए को ठाउँमा यम हेर्नुस् 1.6875 थियो त्यो लिएर आइयो अनि नेक्स्ट स्टेपमा बी को ठाउँमा बीजो हुन पर्यो 1.75 गर्दाखेरि फेरि यसको के गर्न पर्यो भन्दा यसको मिड भ्यालु निकाल्नुस् यो प्लस यो हैन तपाईको चाहिँ यो अनि प्लस यो डिवाइड बाइ 2 गर्न पर्यो एम निकाल्नलाई त्यो गर्दाखेरि फेरि कति आउँछ भन्दा यम को भ्यालु 1.71875 आउँछ अनि यसको फेरि के गर्न पर्यो भन्दा फंक्सनल भ्यालु निकाल्न पर्यो त्यो गर्दा कति आउँछ भन्दा -0.04589 आउँछ सो अब यस्तै गर्दै जानी हो बुझ्नु भयो नि अब यही स्टेपलाई रिपिट गर्दै जानी तर अब कहाँसम्म रिपिट गर्ने भन्ने कुरा है हामीले सबै क्वेशनमा यही स्टेप रिपिट गर्छौं तर अब रिपिट गर्ने त गर्ने तर कहाँसम्म गर्ने त भन्दाखेरि वी हैव टु फाइन्ड द रूट विदिन 2 प्लेसेस अफ डेसिमल्स विदिन 2 प्लेसेस अफ डेसिमल्स भनेको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सो 2 प्लेसेस अफ डेसिमल्स भनेको छ भने हामीले यो यम को जुन हाम्रो मिड भ्यालु छ यो मिड भ्यालुमा डेसिमल पछि दुईटा डिजिट रिपिट नभएसम्म हेर्नुस् है यहाँ के छ 1.73 छ यहाँ के छ 1.72 छ यहाँ के छ 1.73 छ अनि यहाँ के छ 1.73 छ आयो नि डेसिमल पछि दुईटा डिजिट रिपिट भयो नि त हैन सेकेन्ड लास्ट र लास्ट स्टेपमा हेर्न सक्नुहुन्छ यम को भ्यालु सो यो रिपिट नहुँदासम्म स्टेप कन्टिन्यू गर्दै जान पर्छ है सो अब दुईटा स्टेप रिपिट भइसक्यो 1.73 1.73
डेसिमल पछिको दुईटा डिजिट रिपिट भयो भने अब हामीले अगाडि गर्न पर्दैन अनि हाम्रो रिक्वायर्ड रुट आइसक्यो हुन्छ सो हाम्रो रिक्वायर्ड रुट कति भयो त भन्दा हेन्स द रिक्वायर्ड रुट इज 1.73 1.73 ल आई होप तपाईहरुलाई बाइसेक्सन मेथडमा अब एउटा कन्सेप्ट क्लियर भइसक्यो यो टेबल कसरी फर्म गर्ने भनेर अब यसपछि हाम्रो नेक्स्ट क्वेशन चाहिँ म तपाईहरुलाई मेरो नेक्स्ट भिडियोमा लिएर आउने छु जसमा के हुन्छ भन्दाखेरि तपाईको यो चाहिँ जुन यो इन्टरभल छ इन्टरभल नदिएको क्वेशन हुन्छ कहिलेकाहीँ यो 2 प्लेस अफ डेसिमल न भनेर चाहिँ हामीलाई सर्टेन एउटा एरर लिमिट दिइरहेको हुन्छ त्यो एरर लिमिट दियो भने हामीले के हेर्ने कहाँसम्म काम गर्ने कसरी गर्ने भन्ने यो कुराहरु म तपाईहरुलाई मेरो नेक्स्ट भिडियोमा लिएर आउने छु टिल देन स्टे सेफ स्टे हेल्दी बाइ बाइ टेक केयर